अझैसुकै भर्याङबाट आउने अरे ल अब उता जाने छ नि घर खै छोड्दै अस्तिको यस्तो फ्रीबाट होला फुटेको छ अझै नो रनिङ मामुलाई पनि बोलाउनुहोस् नि ओजु मामु खोइ मामु बोलाउनुहोस् ओजु एक्लै जाने पुग्यो त्यता होइन अब अब एक्जाम कहिले हुँदैछ त्यति बेला तपाईँ फ्री नै होला नि त यता छोरी यता घर मास्क नलगाएको आयो मामु खोइ मामु बोलाउनुहोस् ओजु मामु चाहिँदैन त्यहाँ जानु हुँदैन हौ हामी घर जाने अब जम्प पकाइ जम्प